आज मिति दुई हजार असी साल मङ्सिर दस गते आइतबार तदनुसार नोभेम्बर महिनाको छब्बिस तारिक दुई हजार तेइस कार्तिक शुक्ल पक्ष चतुर्दशी तिथि आज बिहान छ बजेर बत्तीस मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको खाम भरै साँझ पाँच बजेर आठ मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला आफ्ना सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा विशेष ध्यान सामाजिक कामको जिम्मेवारी प्राप्त हुने समय रहेको छ समेत साथ प्राप्त हुनेछ सा। काम पूर्ण नभए पनि प्रयत्न गर्दा आंशिक लाभ उठाउन सकिनेछ धेरै सक्रियता स्वास्थ्यका लागि बाधक बन्न सक्छ मिथुन राशि विभिन्न सहयोग र उपहार हात लागि हुने समय रहेको छ नयाँ कार्य थालनी गर्न सकिनेछ रमाइलो यात्रा गर्ने साहित्युर्नेछ सा। अतिथिका रूपमा मान सम्मान प्राप्त हुनेछ कर्कट राशि अवसरवादीहरूबाट अलि सजग रहनुहोला मेहनत गर्दा अप्ठ्यारो काम समेत सम्पादन हुनेछ काम पूरा नभए पनि आंशिक लाभ अवश्य हुनेछ प्रतिस्पर्धाले नयाँ अवसर दिलाउन सक्छ सिंह राशि समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला शुभचिन्तकहरूले साथ दिनेछन् लगनशीलताले केही उपलब्धि दिलाउनेछ चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन् कन्या राशि योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउन सक्छन् बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्नेछ अरूको फाइदाका लागि उपयोग हुने सम्भावना छ मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ आलस्य त्यागेर मेहनत गर्नुपर्ने समय रहेको छ प्रतिस्पर्धीहरूले समेत सहयोगका हात फैलाउनेछन् नयाँ काम प्रारम्भ गर्ने समय रहेको छ वृश्चिक राशि पहिलेका कमजोरीलाई सुधार्ने मौका पाइनेछ बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ धनुशि पहिलेको सफलताले उत्साह जगाउनेछ नयाँ कामको प्रस्ताव आउनेछ भने मनज्ञ धनार्जन हुनेछ सा। सानो प्रयासले नै काम बन्नेछ मकर राशि सरमा धन बाहिरिने समय रहेको छ आमदानी रोकिनाले कर्जाको रकम लिनुपर्ने हुन सक्छ प्रगतिमा एटस्या गर्नेहरूले पनि अवरोध पुर्याउनेछन् व्यापारमा राम्रै फड्को मार्न सकिनेछ श्रमको उचित मूल्य पाइनेछ सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ प्रत्यक्षित नतिजाले उत्साह जगाउनेछ पेसा व्यवसायमा फाइदा हुनेछ मीन राशी। पहिलेको सफलताले थप हौसला जगाउनेछ नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन् बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ दर्शकवृन राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौं हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म आजला लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार